Hello guys and welcome back to my channel. Raj, today din baat hai vlog banane rahi so kinen dui tin din alikati busy bhagale garda khe maile vlog banu paina. So yo vlog banauna ko uddeshya ke ho bhanne chai I'm going home tomorrow nani ko summer vacation bhagale garda khe chai mo bhole Gorubathan jadaichu tara mo direct Gorubathan nagare chai I'm going from Mirik sathi ko niskera tya bata Siliguri niskinchu tya bata chai mo tapai lai Gorubathan samma purauchu. So anta samma hernus Darjeeling dekhi ko bhaya Mirik bhayera chai Gorubathan ko yatra. Early the next morning. Good morning, guys. Raju ko meri yatra shuru bhayo. Bhaya Mirik yaha bata chai Mirik almost 40 kilometers cha. So 1.5 ghanta ma mota mati pugincha hola. I began to come some soggy Saturday for Maniska, but I was a dean egg there. Bigger way, probably closer by the pani. A Saturday, I was a bus nigger. Now we have a skinny. Now we have a skinny. Last Saturday. Bye. Bye. Oh, yeah, Mirik were an iskio, but oh, don't money got a really kitty. Okay, honey. Did you speak with you? On the Timmy Nigalano, honey. Okay, get this article, Gary. That is a finish your forever. I'm going to go to the house.
बाख्राकोट आइपुग्यो र तपाईँले जुन चाहिँ ओभरब्रिज देख्नुहुन्छ यो चाहिँ सिधै यो सिक्किम जान्छ नेसनल हाइवे पढ्नुहुन्छ यहाँबाट कफेर निकालेर कफेरबाट चाहिँ सिधै नेसनल हाइवे चाहिँ सिक्किम हाल्दैछ स्ट्राटेजिक पर्पजको लागि बनाएको हुनुपर्छ त्यसले गर्दा यहाँनिर चाहिँ अहिले अफरोड पुगेको थिएछ यहाँनिर अन्त ओत्लाबारी आइपुग्यो यो ओत्लाबारीमा चाहिँ अब एक दुईवटा सामानहरू किन्नुपर्ने छ घरमा नानी मिठाईहरू अलिकति किन्नुपर्ने छ कि त्यसले गर्दा सधैँ यहीँबाट लाने गर्छ यहाँ पनि ठिकैको छ अहिले गरम त्यति छैन ओत्लाबारी चाहिँ यस्तो छ सानो बजार हो चप्पल किन्दैछ यहाँ चाहिँ बुढियाको चप्पल किन्नुको लागि यहाँ बसेको यो बिहाटको दिन चाहिँ अलिक सानो जग्गा हुन्छ हाटको दिन चाहिँ उतापट्टि ठुलो हाट लाग्छ कि अहिले चाहिँ यो बाटो छेउको दुइटा गल्ली जस्तो छ तिन दोकानहरू यहाँ डोर हेर्नुहोस् यहाँ भित्रपट्टि हाट लाग्ने जग्गा चाहिँ यस्तो छ अहिले त हाट छैन आमा गनाएर स्टिङकिङ यो कस्तो जुत्ता किन्छ यो त छ नि छ नि दोकान बढिया छ भाइको चप्पलै मात्रै हेर कति छ अब यसो पनि मन पराउँछ कि मन पराउँदैन डाउट हुन्छ ए हाटमा जहाँ चाहिँ हाट नलाग्दा त्यस्तो ओपन हुन्छ यहाँको एक दुईवटा पर्मानेन्ट दोकानहरू मात्रै खुल्ला हुन्छ तर हाटलाई एकदम यो जुन चाहिँ सेड्सहरू तपाईँले देख्नुहुन्छ यहाँ यहाँनिर सबै चाहिँ बजार लागेको हुन्छ एकदमै सागसब्जीहरू पनि लाग्छ भने यहाँ लुगा दोकानहरू सबै प्रकारको यहाँ बजार लागेको हुन्छ तर बिहाटको दिन चाहिँ यस्तो चाहिँ एक दुईवटा दोकानहरू मात्रै तपाईँले यता यता देखेको एक दुईवटा दोकानहरू खुल्ला छ यो दोकान खुल्ला रहेछ यता छैन खालि ला यो पनि राम्रो माल छ चाइनिज हो यो पनि ठिक छ त ठिकै छ त्यो पनि राम्रो छ खै दामी सोया त मिठाईको दाम पनि हेर्नुहोस् यता अलिकति सस्तो पर्छ यस्तो सपिङ पनि भयो अब यहाँबाट निस्केको दार्जिलिङको त्यो सानो कुचुक्क पनि सडकमा कुदाएर कुदाएर यस्तोमा हाइवेमा कुदाउँछ त फिलरको झन्डा प्लेनमा कुदेको जस्तो हुन्छ यो चाहिँ हाम्रो ओद्लाबारीको फ्लाइओभर तपाईँ देख्नु सक्नुहुन्छ कत्रो छ यो बाटोहरू उतापट्टिबाट आउने अलग्गै छ यताबाट जाने अलग्गै अहिले चाहिँ यहाँ डामडिम आइपुग्यो डामडिम चाहिँ तपाईँले यहाँ यता देख्नु हुँदैन होला यहाँबाट सिधा उता गयो भने चाहिँ चल्छ मालबजार पुग्छ भने हामी यता गोरुबथान चाहिँ यता भित्रबाट बस्छ र यहाँ डामडिमको चाहिँ एउटा खासियत के छ भन्दाखेरि चाहिँ पुस्का औ औ अब यहाँ चाहिँ हामी पुच्का खान लागिरहेछौँ हिल्सले प्लेन्सले एउटा कुरामा चाहिँ भेट्दैन दिन्छ के भन्दा पुच्कामा पुच्का चाहिँ हिल्समा भन्दा चाहिँ प्लेन्समा चाहिँ दामी बनाउँछ चाहिँ यहाँनिर उसुतिरको मान्छेलाई उठाएर यहाँ अब खाना हो कति पिरो मिठो पिरो पुच्का खाएर चाहिँ अब यहाँबाट हामी लाग्दैछ सिधै अब घर अब भने चाहिँ आइपुग्यो गोरुबथान बजार यो सोमबारे बजार अब यहाँबाट चाहिँ उकालो डेढ किलोमिटर जस्तो छ एकछिन बजारमा काम छ लाइट पनि गइसक्यो सो अहिले छ बज्नु पन्ध्र मिनट भइसक्यो सो आज दिनभरिको यात्रा तपाईँहरूलाई मजा लाग्यो होला यहाँबाट चाहिँ अब तपाईँहरूलाई सोमबारेको बजार नजार देखाउँदैछु र अब आइपुग्यो गोरुबथान र दुई दिनमा तपाईँले अब गोरुबथानको भ्लगहरू देख्नुहुनेछ तपाईँसँग मलाई बिताइदिनुहोस् बाई बसेको छ यहाँ रिसिभ गर्नु चाहिँ को बसेको छ हामीलाई रिसिभ गर्नु आमामा बल्दै भएछ त यो काली पनि